If you lost money, nothing is lost. If you lost life, something is lost. But if you lost characteristic, everything is lost. भनेर त्यतिखेर भन्नुभएको थियो 1914 को कुरा हो यो. पहिले म सानो फुच्ची हुँदाखेरि सुनेको. अनि अर्को एउटा पनि के भने थियो नि religion without science. Religion without science is blind अरे. त्यसले के देखेको हुँदैन त्यो रिलिजनले. त्यतिकै फेद के blind. अनि साइन्स हुँदा रिलिजन इज लेम फेरि. साइन्सले फेरि रिलिजनलाई पिकअप गरेर त्यो धर्मशास्त्र अनुसार उसले स्टडी गरेन भने त्यो फेरि लङ्गर हुन्छ, हिँड्ने चल्नै सक्दैन भन्ने त्यो एउटा सपोज मैले त्यो अलिकति त्यो ल्याएको मात्रै. तर आज चाहिँ म साइन्स चाहिँ हामीले पनि बुझ्नु जरुरी छ. अनि म साइन्टिस्ट होइन फेरि, म म्याथको स्टुडेन्ट हो हैन. जमानामा मैले म्याथ लिएको, साइन्स पढ्दाखेरि धेरै पैसा लाग्छ भनेर म्याथतिर गएको. म पढ्ने त थियो, क्षमता थियो मेरोमा हैन, अब दिमागमा थियो तर गोजीमा थिएन. अनि म्याथतिर गएको म. तर साइन्स चाहिँ हामीले किन जान्नु आवश्यक छ बाइबल अनुसार भन्दा चाहिँ हामीले रिजन लाउन सकिन्छ, त्यसमा हामीले कारण लाउन सकिन्छ. यस्तो भएको रहेछ र पो यस्तो भएको रहेछ भन्छ. तपाईलाई थाहा छ रुख कति बुढो छ भनेर जान्नलाई के गर्नुपर्छ, त्यसलाई मजाले आराले काट्नुपर्छ. अनि त्यो बिचमा भएको घेरा छ नि, त्यो घेरा अनुसारको ऊ कति बुढो छ भनेर थाहा हुन्छ. पहाड कति क्यारे बुढो छ भनेर थाहा पाउनलाई, कहिले त त्यो पहाड बनिएको भनेर थाहा पाउनलाई त्यसको त्यो लेयर हुन्छ नि, कालो रातो पहेँलो पछि फेरि अर्कै हुँदै हुँदै जान्छ नि, त्यो त पहिरो जाँदाखेरि देखिन्छ नि. हो त्यो स्टडी गरेर थाहा पाइन्छ. परमेश्वरले सबै कुरो राखिदिनु भएको छ हामीलाई देख्नलाई, तर हामीले देख्न सकिरहेको हुँदैनौँ. त्यही भएर साइन्स भन्ने नि परमेश्वरको कामलाई विचार गर्ने, अथवा त्यसलाई के गर्ने विचारिदिन गर्ने कुरालाई नै साइन्स भनिन्छ. ल अब आज हामी केमा जाउँ, लाइटमा जाउँ. केमा जाउँ, लाइट. लाइट लाइट भनेको यो देखिँदैन, यो मात्रै बलेको देखिन्छ तर यसले के फ्याँकेको छ देखिँदैन. तर यसो गर्दा यहाँ टल्किन्छ है, त बिचमा के छ थाहा छैन, तर छन चाहिँ छ लाइट. यसले मलाई यहाँ रेहरू पठाइरहेको छ अनि मेरो हात देखेको हुन्छ. अनि लाइटको अर्को कुरा थाहा छ यो साइन्समा, तपाईँले कालो कालो यो बाइबलको यो छ नि कालो, यो कालो अब्जेक्टले चाहिँ सबै लाइट तान्छ, कुनै पनि लाइट हाम्रो आँखामा रिफ्लेक्ट गर्दैन. त्यही भएर यसलाई हामीले कालो देखेको. तर यो सेतोले चाहिँ सबै लाइट हामीलाई रिफ्लेक्ट गरिदिन्छ ब्याक. त्यही भएर यसलाई हामीले के देखेको प्रतिबिम्ब गरिदिन्छ. त्यसैले हामीलाई यसलाई सेतो देखेको होइन. अनि लाइटलाई त्यो तिन कुनै सिसामा छिराउने भयो भने के गर्ने अरे, तिन कुनै सिसामा छिराउने भयो भने त्यो लाइट चाहिँ के हुन्छ, रिफ्र्याक्ट हुन्छ, त्यो भाँचिन्छ, त्यो के हुन्छ फ्र्याक्सन हुन्छ. त्यसलाई स्पेक्ट्रम अफ लाइट भन्छ. स्पेक्ट्रम अफ लाइट भनेको चाहिँ एउटा सेतो लाइट 7वटा रेमा के हुन्छ भाँचिन्छ. अब यसको प्रुफ म तपाईँहरूलाई दिन्छु. इन्द्रेणी देख्नु भएको छ नि होइन, इन्द्रेणी कहाँबाट आयो, 15-20 मिनट बस्छ गइहाल्छ होइन. त्यो कहाँबाट आयो भन्दा आकाशमा भएको पानी माथिबाट घामको के अरे रे, घामको त्यो के भन्छ ज्योति त्यो पानीको थोपाबाट पस्दाखेरि चाहिँ हामीले चाहिँ के देखिन्छ इन्द्रेणी देखिन्छ. किनभने त्यो पानीको थोपाले चाहिँ त्यो घामको एउटा सेतो लाइटलाई चाहिँ 7वटा कलरमा के गरिदिन्छ विभाजन गरिदिन्छ है. अनि एकछिन देखिन्छ फेरि गइहाल्छ, फेरि त्यो पनि 45°मा देखिन्छ. अब यहाँ रेनबो यहाँ छ, यहाँदेखि यता र यहाँदेखि यहाँसम्म 45°, अलि उता गएको मान्छेले त्यहीँको मान्छेले देख्दैन. फोन गरेर तैँले रेनबो देखिस् भन्दा उसले त थाहा पाउँदैन, किन त्यो एङ्गलमै छैन. तर ऊ चाहिँ यहाँ 45भित्रको त्यो टेरिटोरीभित्र छ भने चाहिँ उसले चाहिँ के गर्न सक्छ त्यो रेनबोलाई देख्न सक्छ. तर रेनबो कसले बनायो, परमेश्वरले बनाउनु भएको हो किन. पहिला त कसले साइन्सले जे निकालेको छ परमेश्वरले पहिला बनाइदिनु भएको छ, पछि उसले भेटेको छ. अनि के भन्छ आइएम द वान, मेरो नाम बिरबहादुर हो भनेको होइन, मेरो नाम प्रेम हो. उत्पत्ति 9 को 12-17 पढिदिनुहोस् त अङ्कल. तपाईँलाई भने मेरो नाम बिरबहादुर नै थियो पहिला, सिटिजनले चेन्ज गरेको. बाह्रको होइन 9 को 12-17 5वटा पद पढिदिनुहोस्. यो भन्दै गर्दा दाजुले खोज्दै गर्दा ल रेनबोमा कतिवटा कलर हुन्छ अरे एनीबडी 7 त्यसलाई सर्टकटमा भन्नु म त के भन्नुपर्छ अह हैन कुन कुन कलर छ भनेर ठ्याक्कै भन्नुपर्दा के छ त फर्क सप्तरङ्गी सप्तरङ्गी नि भिप जोर भन्नुपर्छ के भन्नुपर्छ अरे के भन्नुपर्छ दाजु भिप जोर अथवा भिप ग्योर भन्नुपर्छ भि आइ पी जी वाई ओ आर यहाँ नै VIPGYOR 7 वटा कलर चाहिँ माथिको माथि रेड हुन्छ R फर रेड तलै दिइजो नि VIP हैन V भनेको भाइलेट I भनेको इन्डिगो B भनेको ब्लू G भनेको ग्रीन VG Y भनेको येलो O भनेको ओरेन्ज अनि मात्र लास्टमा के हुन्छ रेड हुन्छ अनि यो रातो चाहिँ किन माथि भएको भन्दाखेरि यसको फ्रिक्वेन्सी धेरै उयो छ के अरे स्पिड छ यो छिट्टो ट्राभल गर्न सक्छ है अनि तलको चाहिँ सबै त्यसको चाहिँ स्पिड कम्ती हुन्छ जसको स्पिड त्यो भाइले अब त्यही अनुसार क्रमशः तल झर्ने है वेभ लेन्थ त्यो फ्रिक्वेन्सी अथवा वेभ लेन्थ कम्ती हुन्छ है ल भेट्नुभयो भर्स पढिदिनुहोस् त 17 सम्म हजुर अनि परमेश्वरले भन्नुभयो जुन करार मेरो र तिमीहरूका साथमा भएको र हरेक जीवित प्राणीको बीचमा सबै पुस्तासम्मको निम्ति म ठहराउँदैछु त्यसको चिन्ह यही हुन्छ म बादलमा मेरो इन्द्रेणी राख्दछु मेरो इन्द्रेणी म बादलमा इन्द्रेणी चाहिँ कसको रहेछ अरे परमेश्वरको रहेछ हैन मेरो ल मेरो इन्द्रेणी राख्दछु र चिन्ह हुनेछ जहिले जहिले म पृथ्वीमा बादल फिजाउँदैछु र बादलमा इन्द्रेणी देखा पर्छ मेरो र तिमीहरू अनि हरेक किसिमको जीवित प्राणीको बीचमा रहेको मेरो करार म सम्झनेछु पानीले फेरि कहिल्यै सबै प्राणीलाई नाश गर्ने प्रलय ल्याउने छैन जुन बेला बादलमा इन्द्रेणी देखा पर्छ म त्यो हेरेर यो सधैँको करारलाई सम्झनेछु जो परमेश्वर र पृथ्वीका सबै जीवित जीवसँग बाँधिएको छ यसरी परमेश्वरले नोआलाई भन्नुभयो मैले पृथ्वीका सारा प्राणी र मेरो बीचमा बाँधेको करारको चिन्ह यही हो त्यति नै पढिदिनुस् यो बाँधेको प्रमिष्ट अथवा प्रतिज्ञा गरेको चिन्हलाई चाहिँ हामीले के लिन सकिने रहेछ रेनबोहरू कहाँ कहाँ देखिन्छ लु भन्नुहोस् आकाशमा मात्रै देखिन्छ रेनबो जहीँ पनि देखिन्छ सिडी पल्टाएर हेर्नु त यसो घुमाउनु त्यहाँ रेनबो हुन्छ पछाडिपट्टि अनि के अरे नायगर फल्समा घाम लाग्यो दिन जहिले के हुन्छ रेनबो हुन्छ किनकि त्यो बाफमा चाहिँ त्यो पेनिट्रेट हुन्छ त्यो लाइट हुँदाखेरि चाहिँ रिफ्लेक्सन के हुन्छ रेनबो हुन्छ अर्को के अरे नुहाउँदै पानी बिहानै उठेर झुल्के घाममा स्लाइडिङ खालको के अरे घाम छ भने मुखभरि पालेर फुफु गर्नु रेनबो बनिन्छ है जहीँ बनिन्छ रेनबो एउटा 3 पाटे डटपेन आउँथ्यो हामीलाई थाहा छ होला भाइलाई पनि त्यो 3 पाटे डटपेन यसो हेर्ने भने त्यहाँबाट रेनबो देखिन्छ है रेनबो भनेको त्यो के भने लाइटलाई त्यो फ्रेक्सन गरेको अब यो तिम्रो यति चाहिँ किन बनाउनु खोज्दैछ भने मण्डलीमा प्रत्येक किसिमका भाँडाहरू हुन्छन् भन्नेमा भरे म टेली गराउन खोज्दैछु त्यही भएर तपाईँलाई यो चाहिँ निकै लामो साइन्सै पढाए जस्तो भयो कि तर पनि यो चाहिँ बाइबलिक टिचिङै है ल अब अङ्कलले अहिले पढ्दै गर्दा चाहिँ के गर्यो भने त्यो रेनबो चाहिँ तिमीहरूलाई केको लागि प्रतिज्ञाको लागि प्रमिस अरे तर हाम्रो निम्ति चाहिँ प्रमिस चाहिँ को हो त हाम्रो लागि चाहिँ प्रमिस को कोही कसैलाई थाहा छ प्रभु यीशु ख्रीष्ट हुन्छ प्रभु यीशु करेक्ट जसले उत्तर दिनुभयो उहाँलाई धेरै धेरै धन्यवाद है प्रभु यीशु ख्रीष्ट हाम्रो लागि को हो प्रमिस गरिएको हैन उत्पत्ति 2 मा के अरे श्राप दिँदा के भनिएको छ मानिसको पुत्रले के गर्नेछ अरे तेरो टाउको कुच्याउने छ मानिसको पुत्र भनेको हामी भनेको हैन शैतानलाई मार्ने हामीसँग के छैन ताकतै छैन हामी त डिफेन्डै गर्न सक्दैन पुरै यस्तो परेर भागिन्छ हैन शैतानसँग तर आट्ने त्यसलाई मार्ने हामीसँग त्यो शक्ति नै छैन तर मानिसको पुत्र भनेको चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ है त्यो त परमेश्वरले पहिले परमिस गर्नु भएको थियो हैन अझ त्यो लुका 22 अध्यायमा नि एकुरेट एउटा भर्स नि कसैले पढिदिनुस् त लुका 22 मा त्यो सिमोनले के हो त्यो बुढो मान्छेले आँखा नदेखिने होइ कस्तो हुन्छ नि मन्दिरमा प्रभु येशू ख्रीष्ट 1 महिनाको कतिको लिएर जाँदाखेरि यो चाहिँ के हो एकैछिन कतिबेर यसले मैले हेर्छु ल यो बालक चाहिँ प्रमिस गरेको बालक हो भनेर भनेको छैन लुका 2 रहेछ 2 सरी 2:22 त्यो एकजना के अरे बुढो वृद्ध मानिसले प्रभु श्री कृष्णलाई नदेखिकन म मर्दिन भनेको हुन्छ नि पढिदिनुस् त परमप्रभुका ख्रीष्टलाई नदेखेसम्म तिमी मर्ने छैनौ भन्ने प्रकाश उनले पवित्र आत्माबाट पाएका थिए त्यो हजुर ती मानिसले चाहिँ प्रभु येशू ख्रीष्टलाई के गरिरहेको थियो पर्खिरहेको थियो ऊ मर्न पनि सकेको थिएन के गर्न सकेको थिएन अरे मर्न पनि सकेको थिएन उसलाई चाहिँ प्रभु येशू ख्रीष्टलाई हेरेरै मर्छु भन्ने उसको के थियो घिडघिड्यो भन्छ नि नेपालीमा के भन्छ अरे रट लगाएर बसेको क्या हो इंग्लिशमा के भन्छ त्यो रट लगाएर घिडघिड्यो गर्नुलाई के भन्छ इन्सिस्ट गरेर बसिरहेको थियो अरे हैन तर प्रभु येशू ख्रीष्टले यति खुसी अब चाहिँ म शान्तिसँग मर्न सक्छु भन्थ्यो त्यो मान्छे है प्रभु येशू ख्रीष्ट प्रमेष्ट हुनुहुन्छ उहाँ चाहिँ एउटा प्रतिज्ञा गरिएको लु प्रभु येशू ख्रीष्टलाई रेनबोलाई लु फेरि के गरौँ हामी प्याचअप गरौँ प्रभु येशू ख्रीष्टलाई रेनबोलाई हामी के गरौँ एकै नजरले हेरौँ योना 8:12 पढिदिनुहोस् त म सक्न आँटेँ मलाई सजिलो चाहिँ छैन यो मलाई एक्सप्लेन गर्न कि र पनि म ट्राई गरिरहेको छु अनि छिटै सक्ने पनि छु 8:12 म के लेखेछ भने नि म पढिहाल्छु ल 8:12 यसैले फेरि तिनीहरूलाई भन्नुभयो म संसारको ज्योति हुँ के हुँ म संसारको ज्योति हुँ मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन तर त्यसले जीवनको ज्योति पाउनेछ प्रभु येशू ख्रीष्ट को हुनुहुँदो रहेछ लाइट हुनुहुँदो रहेछ अलरेडी संसारमा सबैभन्दा पहिला परमेश्वरले रिफर्मेसन गर्दा के ल्याउनु भयो लाइट ल्याउनु भयो हैन त्यो त छदैछ पछि त्यही लाइटबाट चाहिँ के गराउनु भयो फ्र्याक्सन गराउनु त्यो रेनबो देखाउनु भयो ताकि मानिस जहीँ त्यही मलाई मेरो के अरे प्रतिज्ञालाई के गरौँ सम्झौँ भनेर हामी जहीँ पनि घरमै पनि बनाउन सकिन्छ रेनबो भित्रबाट लाइट छिरायो 3 कुने खालको सिसा ल्यायो यसो के अरे त्यो सिसा चाहिँ ऐना होइन नि फेरि त्यो लाइट छिर्ने त्यहाँ पनि बनाउन सकिन्छ धारा हुँदै देखिन्छ जताततै देखिन्छ घरिघरि देखिरहन्छ किनभने परमेश्वरको प्रतिज्ञा के होस् हामीमा रिमेम्बरेन्स भइराखोस् अघि दाजुले घरिघरि मलाई मेरो सम्झना गर्ने गर भनेर दाजुले भन्दै हुनुहुन्थ्यो होइन त्यो रिमेम्बरेन्स गराउन नि त रोटी त के त्यो त्यो रोटी त्यति मिठो पनि छैन सधैँ बटरहरू हालेको के यो छैन नि होइन अनि त्यो के अरे ग्लासको अलिक अमिलो पनि छ है त्यति मिठो पनि छैन तर प्रभुलाई सम्झिनको लागि हामी खान्छौँ नि त त्यो होइन अनि प्रभुको आज्ञा त्यो के हो भने हामीलाई सम्झिराख्ने अस्तिको हप्ता पनि यही कुरा आएको थियो सम्झिराख्ने के अरे बाटो बनाइदिन खोज्नु भएको न त बिर्सिन्छ भनेर दाजुले भनिराख्नु भएको थियो होइन हो यो रेनबो पनि परमेश्वरको योजना परमेश्वरको त्यो मिराकलहरूलाई चाहिँ हामीले सम्झाइराख्नलाई बेला बेला काका देखिरहन्छ तर त्यतिखेर चाहिँ वा वाट अ ब्युटिफुल रेनबो 7 कलर्स लुक एट दैट भन्ने पनि होइन कि परमेश्वरको प्रतिज्ञा चाहिँ यस्तो रहेछ भनेर चाहिँ विश्वासीले सम्झिनुपर्छ तर जसले बाइबल पढेको छैन उसले चाहिँ त्यसरी भन्छ तर परमेश्वरको वचन बुझेको मान्छेले चाहिँ यो चाहिँ परमेश्वरको प्रतिज्ञा हो अनि अब हामी त्यही रेनबोलाई हामी के गर्दैछौँ प्रभु येशू ख्रीष्टमा हामी के डाल्दैछौँ फेरि हामी पनि रेनबो रहेछौँ प्रभु येशू ख्रीष्ट आफै रेनबो हुनुहुन्छ किनभने उहाँमा डिफ्रेन्ट कलर छ एउटा कुरा भनौँ रेनबोमा 7वटा मात्रै कलर छन् मिलियन्स अफ कलर छ लाइटमा मिलियन्स अफ कलर छ तर यो चाहिँ मेजर कलर देखिने मात्रै कलर हो तर त्यसलाई मिक्सअप गर्ने भने 4वटा मेन कलर छ ग्रिन रेड कुन हो चारवटा मेन कलरहरु चारटा मात्रै छ है आरजीबी रेड ब्लू एन्ड ग्रीन यति बेला चाहिँ सबै अरु कलरहरु डिराइभ हुन सक्छ रेड र ब्लू मिसाउँदा अर्कै कलर हुन्छ ब्लू र ग्रीन मिसाउँदा अर्कै कलर हुन्छ हैन हो त्यस्तो त्यो मेन कलर चारटा भन्ने सुनेछ भाइ ल ओके सपोज चारटा देखि बढी छैन तीनटा के चारटा अ तीनटा के चारटा देखि चाहिँ बढी छैन त्यो यो रेनबोमा चाहिँ धेरै कलरहरु छ मिलियन्स अफ कलर छ देखिने कलर चाहिँ कति छ सातवटा छ सातवटा फेरि सातवटा मण्डली हो के नि अनि अघि मैले के भने थिए रेड लाइटको रे को स्पिड धेरै छ त्यो टपमा छ अनि जसको चाहिँ स्पिड कम्ती छ त्यो चाहिँ के छ लास्टमा छ हैन भने साधारण मण्डलीले त्यसलाई ट्याली गर्नै सक्दैन अर्को च्याप्टरमा गरौँला है त अहिले म छोडिदिएँ म स्टडी गर्दैछु यसको बारेमा मती ५ को १४ देखि १६ सम्म पढिदिनुस् त अंकलले खोज्दै गर्दा एउटा कुरा भन्छ सातवटा कलर छ लु के भने मैले भिप जोड हैन त्यो भिप जोडलाई एउटा साइन्टिस्टले के गरेछ भने त्यो टक्कै मिलाएर एउटा सर्कलमा राखेछ अनि त्यसलाई चाहिँ मोटर फिट गरेर टाइट गरेर चाहिँ त्यसलाई म्याक्सिमम आरपीएममा आरपीएमलाई के भन्छ त्यसलाई रोटेशन पर मिनेट हैन 1 मिनेटमा 1000 रोटेशन जाने गरी उले त्यो सातवटा कलर घुमाउँदा चाहिँ त्यो रातो पनि देखिन सेतो पनि कालो पनि देखिन हरियो पनि देखिन तर त्यो के देखियो सेतो देखियो त्यसलाई मिक्स गरेको उले चाहिँ त्यो एउटा सर्कल एउटा टिनमा सबै कलर रङ क्यारे लगाएर अनि त्यो म्याक्सिमम आरपीएममा घुमाउँदा चाहिँ के भयो व्हाइट कलर देखिन्छ है त त्यो एक्सपेरिमेन्ट भएको ल भनेपछि एउटा सेतो लाइटमा सातवटा कलर छ भनेर त्यति चाहिँ बुझ्नु ल भित्रमा पढिदिनुस् 14 देखि कति अरे 16 सम्म दुईटा मात्रै तीनटा वर्ष काम तिमीहरू संसारका ज्योति हौ डाँडामा बसालिएको सहर लुक्न सक्दैन मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन् तर समाधानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरुन् व्यवस्था त्यति नै अंकल त्यति नै हो सुन्नुस् है फर्स्टमा के भन्छ तिम्रो संसारका के हो ज्योति हो किनकि हामी कस्ता हौ प्रभुका हौ प्रभुको हुनुहुन्छ फेरि ज्योति हुनुहुन्छ ज्योति ट्रान्सफर भइरहेको छ है परमेश्वर आफै ब्राइटनेसमा बस्नुहुन्छ प्रभु येशू ख्रीष्ट आफै लाइट हुनुहुन्छ अनि लाइटको लाइट हामी आइरहेछौँ अनि हामी चाहिँ के हुन्छौँ लाइटै हुन्छ हैन हामी पनि के छ 7 कलर्स छ डिफरेन्ट कलर्स छ भाइ हेर्छौँ म अलिक नहेर्छौँ कोही कस्तो कोही के होला हामी पुरो एउटै के अरे बारीका धेरै फुलहरू जस्तै प्रकारहरू जस्तै छौँ तर हामी के हौँ मण्डली हौँ र वान हुँदा चाहिँ हामी के हुन्छौँ लाइट हुन्छौँ के हुन्छौँ अरे हामी बल्छौँ त्यो आरपीएममा घुमाउँदा सेतो देखे चाहिँ हामी फाल्टै देखिँदैनौँ इन मण्डली हामी चाहिँ के देखिन्छौँ वान त्यो चाहिँ को देखिन्छ फेरि ख्राइस्ट देखिन्छ किनकि ख्राइस्ट चाहिँ चर्च चाहिँ ख्राइस्टको बडी हो किन अनि चर्च भनेको ख्राइस्टको बडी भनेपछि हामी पनि लाइट हो है त त्यही भएर हामीले चाहिँ लाइटको काम गर्नुपर्छ डेभिडले लेख्छन् तपाईको वचन चाहिँ मेरो खुट्टा हो के अरे ज्योति हो है ठक्कै टस लाएर यहाँ टस बानी है अनि हिँडे जस्तो नि केही अप्ठ्यारै हुँदैन नि हैन त्यो मेरो खुट्टाले कहाँ टेक्नुपर्छ खाल्टो टेक्यो कि काँडा टेक्यो सबै थाहा हुन्छ यदि हामीले वचन पढ्यौँ यदि हामीले के अरे प्रभुलाई हामीले चिन्यौँ उहाँको आज्ञा पालन गऱ्यौँ भने हामी खतरामा पर्दैनौँ हामी के गर्दैनौँ हामी समस्यामा पर्दैनौँ पछि हामी पछुताउनु पर्दैन पहिले हामीले के गर्नुपर्छ प्रभुको वचनलाई चाहिँ अपनाउनुपर्छ अनि उहाँको वचनअनुसार हामीले जीवन यापन गर्नुपर्छ भन्ने छ अब अर्को के भने हाम्रो मण्डली एउटा लाइट हो हामीहरूले चाहिँ हामीलाई फेरि नुन पनि भनेको छ तिमीहरू संसारको नुन हो स्वाद हो हामीलाई देखेर मानिसहरूले के अरे शिक्षा पाउँछन् हामीलाई देखेर मानिसहरूले जीवनी आधार पाउँछन् किनकि हामीसँग प्रभु येशू ख्रीष्ट हुनुहुन्छ इन्फ्यालेबल कहिले पनि नछुट्ने प्रभु हुनुहुन्छ किनभने उहाँलाई हामीले सपोर्ट गरेछौँ उहाँद्वारा आएको कुरा केही न केही त हामीले भनेको पनि त राम्रो होला नि होइन त्यो हेतुले हामी प्रचार गर्छौँ अनि हाम्रो प्रचार गर्नु एकदम असल कुरा हो अनि भाँडाहरू चाहिँ हामी के भने अङ्कलको आफ्नै के अरे जिम्मेवार छ भाइको आफ्नै मेरो आफ्नै सबै दिदीबहिनीहरूको आफ्नै जिम्मेवार छ आफ्नो क्वालिटी छ हो अनि अब मण्डलीमा कुनै दिन केही के अरे फंक्सन हुनु पर्यो भने सबैभन्दा राम्रो खीर हाम्रो दाजुले बनाउनुहुन्छ हैन सबैभन्दा राम्रो अब के तरकारी अर्कोले कसैले बनाउला कसैले सबैभन्दा राम्रो खाना बनाउला त्यो पनि एउटा के हुन्छ हाम्रो होलमा एउटा मण्डलीमा एकै भएको एउटा जिम्मेवार बाँडफाँड भएको तर क्वालिटी अनुसार नाम अनुसार हैन फेरि चाइनिज प्लेट कति राम्रो हुन्छ हैन तर झरिसक्दा के हुन्छ त्यो फ्राजाइल हुन्छ हैन तर त्यो झरेको चाइनिज प्लेट चाहिँ सबैभन्दा महँगो हुन्छ किन एन्सर छ कसैले कुनै कुनै आर्टिकल पढेको छैन नि छ भने छ भनौँ किनभने नि त्यो ग्रेन्डमाको चिनो हुन्छ अरे चाइनिजको क्या आमैले दिएको बाबैको हैन अथवा साथीले का परको साथीले त्यो फुट्यो भने चाहिँ के गर्छ अरे भने चाइनामा चाहिँ उनीले त्यो गमलार टाँस्दैन सुनारकामा लाने सुन लगाएर टाँस्छ सुनले चाहिँ के गर्छ त्यो ज्यादा फुटेछ सबै ढुटोर बोकेर लिएर गएर उयो बनाइदिए भनेर अनि त्यो सुनारले चाहिँ त्यसलाई सुनले मोरेर के गर्दिन्छ फेरि त्यस्तै बनाइदिन्छ के ताकि त्यो दिने मान्छेको मन के नहोस् नतोडियोस् मैले दाजुले एउटा डटपेन दिएँ अरे दाजुले प्रेम भाइले दिएको डटपेन मैले हराएँ भन्ने मलाई कति नराम्रो लाग्छ हैन त्यस्तो चाहिँ नहोस् भनेर क्या फुटेको कुरा तर हामी मण्डलीले सिलाउनु पनि जानुपर्छ के गर्नुपर्छ अरे सिलाउनु जानुपर्छ मण्डलीले मानिसहरुको जीवनलाई सुधार्न जानुपर्छ आफै पनि सुध्रिनुपर्छ अनि कोही पीरमा परेको मानिसहरुलाई जनहरूलाई हेल्प पनि गर्नुपर्छ है त हाम्रो कलरहरु चाहिँ त्यसरी चाहिँ आउनुपर्छ आफ्नो भाग हो आफ्नो के जिम्मेवार आउनुपर्छ है त ल अनि अब लास्टमा लाइटको कुरा गर्नुपर्दा एउटा साइन्टिफिक फ्याक्ट भन्छु पत्याउनु हुन्न तपाईहरु हैन म पनि पत्याएको छैन तर अहिले मैले घाम हेरे नि त्यो घाम चाहिँ मैले 8 मिनेट अगाडि थियो अरे त्यहाँ म पछाडी मात्रै आइपुगेर हेरेको 8 मिनेट 8.5 मिनेट पछाडी बुझ्नुभयो किनकि त्यहाँबाट घामबाट लाइट आइपुग्न मेरो आँखामा आइपुग्न 8.5 मिनेट लाग्छ संसारमा आइपुग्नलाई जुन मैले अघि हेरेँ नि अहिले मैले जुन हेरिरहेको छु नि त्यो जुन चाहिँ मैले 1.5 मिनेट अगाडि देखेको जुन हो त्यो त्यो र त्यो त्यो अहिले त्यो ठाउँमा छैन यता सरिसकेको छ हो भनेपछि कुनै कुनै तारा त हामीले 6 महिना अगाडि देखेको थियो अरे त्यो संसार अब यो संसार छु म यहाँ ठिङ्गै उभिएछु 6 महिना अगाडि यहाँ थियो यो संसार घुम्दै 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 म त्यहाँ आइपुगेँ होइन त्यो लाइट आउँदा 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 यो संसार कतिचोटि घुमिसक्यो त अनि ठक्कै मेरो आँखा पर्दा 6 महिना अगाडिको ग्याप हुन्छ अरे पत्याउनु हुन्छ परमेश्वरको सृष्टि बुझेर बुझिँदैन म